दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा सँगै छु म खेमराज रेग्मी। आउँदो मंसिर 4 गते प्रदेश र संघको निर्वाचन एकै पटक हुँदैछ। यो निर्वाचनले जनताको मन जित्ने, जनताको लागि काम गर्ने, राष्ट्रिय नेतृत्वमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने व्यक्तिले जितोस् भन्ने कामना त छ, तर अन्ततगत्वा हामीले इच्छा जस्तो चाहे जस्तो नहुन पनि सक्छ। र सँगसँगै अहिले आम नागरिकको इच्छा के हो भने युवा जमात, युवाले नेतृत्व लिनुपर्छ, युवाले नेतृत्व लिए भने देशको काँचुली फेर्न सक्छन् भन्ने आवाज पनि बुलन्द भइरहेको छ। यस्तै परिस्थितिमा हामी रूपन्देह जिल्ला क्षेत्र नम्बर 2 को स्थितिसँग जोडिएर निर्वाचन रणनीतिलाई कसरी अगाडि बढाइएको छ भन्ने सन्दर्भसहित आज हामी कुराकानी गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य र सँगसँगै लुम्बिनी प्रदेशका संयोजक र अहिले रूपन्देह जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका उम्मेदवार हरिसुन्दर बासीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। अब तपाईँ रूपन्देह क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको उम्मेदवार, अब धेरै दिन बाँकी छैन, औँलाले गर्ने भने पनि धेरै दिन बाँकी छैन, यो समयावधिमा तपाईँ चुनावी रणनीतिलाई कसरी अगाडि बढाउनु भएको छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद सर। अहिले मङ्सिर 4 गते जुन आम निर्वाचन हुँदैछ, यो आम निर्वाचन पनि एउटा वर्गीय र राजनीतिक आन्दोलनकै सिलसिलाको रूपमा नेपाल मजदुर किसान पार्टीले उपयोग गरिरहेको छ। र जहाँसम्म रूपन्देही क्षेत्र नम्बर 2 को सन्दर्भ छ, रूपन्देही क्षेत्र नम्बर 2 को नेतृत्व र परिवर्तन यहाँका मतदाता खोजिरहेका छन्। यसकारण नेपाल मजदुर किसान पार्टीले जुन युवा र प्राज्ञिक व्यक्तित्वको हिसाबले हामीलाई उम्मेदवारी दिएको छ र यसले यहाँका मतदाताहरूमा ठुलो उत्साहको लहर छाएको हामीले पाएका छौँ र हामी अत्यन्त व्यस्तताका साथ मतदाताहरूको घर दैलोमा गएर भेटघाट गरिरहेका छौँ र हिजो हामी नपुगेको ठाउँमा पनि हामीलाई अहिले स्थानीय साथीहरूले बोलाएर भेटघाट गरेर एक आपसमा परिचय गराउने, छलफल गर्ने र हाम्रो चुनावी एजेन्डाको बारेमा हामी छलफल गरिरहेका छौँ र यसरी मङ्सिर 4 गतेको निर्वाचनको सन्दर्भमा नेपाल मजदुर किसान पार्टीले रूपन्देही क्षेत्र नम्बर 2 तीव्रताका साथ, अत्यन्त उत्साहका साथ मादल चिन्हमा मतदान गरेर युवा नेतृत्व र बुटोल रूपन्देही क्षेत्र नम्बर 2 को परिवर्तनको निम्ति एउटा आह्वान गरेर हामी हातमा हात, काँधमा काँध मिलेर अगाडि बढिरहेका छौँ। यत्रो वर्ष भयो पटक पटक निर्वाचन भयो कि हरिजी, तपाईँहरू केवल भक्तपुरमा मात्र सीमित हुनुभयो? साँच्चै भन्यो भने तपाईँहरूको एउटा एजेन्डा, तपाईँहरूले गर्ने कामको शैली देख्दाखेरि राष्ट्रव्यापी अलि बढी व्यापकता हुनुपर्ने थियो, त्यो हुन किन सकेन? नेपाल मजदुर किसान पार्टीका निर्वाचित जनप्रतिनिधिहरूले जो जहाँ जितेका छन्, त्यो संसदमा वा स्थानीय तहमा, विभिन्न स्थानीय तहमा, ती जितेका ठाउँमा जुन इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने, निस्वार्थपूर्वक देश र जनताको सेवा गर्ने जुन काम गरे, त्यसले एउटा नेपालमा भएका सबै राजनीतिक पार्टीहरूमध्ये नेपाल मजदुर किसान पार्टीको मात्र यस्तो उदाहरण हो। त्यो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको विषयलाई उदाहरण लिएर कुरा गरिरहेका छन्। तपाईँले भन्नुभयो भक्तपुरकै, आज तपाईँले विभिन्न पत्र पत्रिकामा हेरिराख्नु भएको छ, खोपो मोडल, विकासको खोपो मोडल, र जहाँ जनसहभागितामा त्यहाँ ठेक्कापत्ताको कुनै गुन्जायस छैन। रूपन्देहीलाई पनि एउटा विकासको सब एउटा चाहिँ के अरे रोल मोडल बनाउने भनिरहेको छ। बुटोलको र रूपन्देहीको वा भक्तपुरको तुलना गर्ने हो भने यहाँ सबै ठेकदारको राजमा छ, यहाँ पैसा थुप्रो खन्याएको चाहिँ के भन्दाखेरि दावी गरिरहेका छन्। यहाँका प्रतिनिधिहरूले दावी गर्ने, यहाँका प्रतिनिधिहरूलाई चाहिँ मत माग्ने वा त्यो एउटा सर्कल छ, एउटा समूह छ, उनीहरू के भन्दाखेरि यति पैसा अरूले ल्याउन सक्दैन, भक्तपुरमा सरकारको पैसाले होइन, त्यहाँकै जनताको पैसाले, त्यहाँको आफ्नै स्रोतले, त्यहाँ 7 कलेज नगरपालिकाले सञ्चालन गरिराखेको छ, अस्पताल सञ्चालन गरिराखेको छ, 100 बेड भएको,
त्यसमा सरकारको कुनै एक पैसा अनुदान छैन। यस कारणले भौतिक समृद्धि भौतिक विकास मात्र होइन सांस्कृतिक रूपले पनि भक्तपुर अगाडि बढेको कारणले गर्दा जसले पनि उदाहरण दिने बेलामा अहिले भक्तपुर मोडल विकासको भक्तपुर मोडल भन्ने चर्चा भइराखेको छ। यति उदाहरण आफूलाई देशव्यापी भन्ने सबैतिर लाल किल्ला भन्ने प्रजातान्त्रिक भन्ने जे जे भन्ने आफ्नो चाहिँ त्यो जुन शिवरेणी गर्नुहुन्छ उहाँहरू विशेषण ती कसैले कहीँ कतै एउटा नमुना देखाउन सकेको छ चाहे संसदीय क्षेत्र होस् चाहे स्थानीय पालिका होस्। भक्तपुर नेपाल मजदुर किसान पार्टीले जुन विकासको मोडल देखाउँछ त्यो त देश गौरवको विषय हो भनेर नेपाल मजदुर किसान पार्टीका साथीहरू मात्र होइन नेपाल मजदुर किसान पार्टीका शुभचिन्तक र अरू पार्टीका साथीहरूले समेत उदाहरण दिइराखेको अवस्था छ नि। अब रूपन्देहीको सन्दर्भमा जाउँ। रूपन्देहीलाई जुन विकासको मोडल भनेर व्याख्या गरिएको छ यो त चौरादेखि गोलपार्कको बाटो देखिराख्नु भएको छ। त्यहाँ मात्र होइन चौरादेखि भेलाइसम्मकै बाटो के राम्रो छ? मैले एकचोटि भाषणमा सुनेको थिएँ भुटोलदेखि भैरुवा 12 मिनटमा पुग्ने भनेर। अहिले त्यो बाटोले त्यो स्पिडमा गाडी गोडाउन कसैलाई दिन्छ? हामी जस्तो थोत्रो बाइक थोत्रो कार लिएर हिँडेका मान्छेको होइन उनीहरू जस्तो प्रादो उनीहरू जस्तो महँगो गाडी लिएका मान्छे त्यो स्पिडमा जान सक्छ? त्यो बाटो हेर्नुहोस् त कालो भयो भन्दैमा कालो पत्रै हुन्छ। संसार आज हेर्नुहोस् रेल कति स्पिडमा गुडिराखेको आइरहेछ गाडी कति स्पिडमा गुड्न सक्ने क्षमताको बनिरहेको छ। हामी विकासको मोडलको कुरा गर्ने यो एउटा उदाहरण। अर्को रूपन्देहीको कुरा गरौँ। बजेट मात्र खन्याएर विकास नहुने रहेछ हेर्नुहोस् है। रूपन्देहीका अग्रजहरूले हाम्रो प्रथम नगर प्रमुख मुनिलाल साकेदेखि विकास भुटोल केन्द्रित विकासको निम्ति धेरै योगदान गर्नुभएको छ। लुम्बिनी अञ्चल अस्पताल यही भुटोलमा केन्द्रित गर्नको लागि सूर्यलालहरूले धेरै योगदान गर्नुभएको छ। भुटोल मण्डप स्थापना गर्नको लागि सूर्यप्रसाद प्रधानहरूले हाम्रा अग्रजहरूले ठुलो योगदान गर्नुभएको छ। र अहिलेको सांसदहरूले पनि बजेट त ल्याउनु भयो त्यो त राम्रो कुरा भयो तर त्यो बजेट जनताको खल्तीमा जान दिनु भएन। त्यो बजेट ठेक्काको सेरोफेरोमा घुमाइराख्नु भयो। कानुनी रूपमै त्यो बदमासी चाहिँ भइरहेको छ। उहाँलाई बजेट ल्याउनेको फुर्ती देखाउने त्यही अनुसारको मिडिया परिचालन गर्ने त्यही अनुसार बुद्धिजीवीहरू परिचालित हुने दुई चार पैसा कता कता के हुन्छ उहाँहरूलाई थाहा होला तर वास्तविक पैसा खर्च भएअनुसारको सदुपयोग भएको छैन। यसको उदाहरण तपाईँ जसरी विकासको मोडलको कुरा गर्नुभएको छ नि तपाईँ यो ढङ्गबाट यो तरिकाबाट जान सकिन्छ भनेर कि नेपालको कन्टेस्टमा तपाईँले भने जस्तै सम्भव छ? छ। जस्तो अहिले हामी भक्तपुरको मोडल छोडौँ भुटोलकै मात्र कुरा गर्ने भने म एक धेरै ठाउँमा जान्न यो अहिले तपाईँको लुम्बिनी जाने बेलामा हेर्नुहोस् त खोलाको बिचमा पुलको एउटा खण्ड बनिसकेको छ न पूर्व न पश्चिम त्यो पुल बनिएको छैन। किन त्यस्तो भइराखेको छ भन्दाखेरि अहिलेको सरकार जो अर्थमन्त्री भएका छन् गृहमन्त्री भएका छन् बालबाला गृहमन्त्री हाम्रै जिल्लामा हुनुहुन्छ उहाँकै निर्वाचन क्षेत्रमा पुल बन्न वर्षौँ लाग्यो मणिग्राम क्षेत्रमा। यी सबै किन भइराखेको छ भने अहिले यो क्षेत्रबाट जित्ने सांसदहरूको ध्यान कानुनमा छैन। जबकि सांसदहरूको न्यूनतम कर्तव्य भनेको कानुन बनाउने हो। उहाँहरूको काम आफूभन्दा जुनियर कर्मचारीको चाकरी गरेर मेरो मान्छे भर्ती गरिदेऊ भनेर भन्ने होइन। उहाँहरूको काम त कानुन बनाउने हो नि। त्यही कानुनलाई टेकेर अहिले कानुन कसले बनाइरहेको छ भन्दाखेरि कानुन विदेशी एजेन्सीहरूको सल्लाहमा ठेकदारहरूको सल्लाहमा र संसदमा भएका ठेकदारहरूबाटै त्यो काङ्ग्रेसको ठेकदार मान्छे हुनसक्छ एमालेको मान्छे हुनसक्छ माओवादीको मान्छे हुनसक्छ ती शासक दलका मान्छेहरू त्यहाँ ठेकदार पनि छन् ब्याङ्करहरू पनि छन् त्यहाँ पुँजीपतिहरूको प्रतिनिधित्व गरेको छ। यसरी तिनीहरूले एउटा कानुन बनाउने बेला के गरेको छ भने ठेकदारमुखी। त्यसकारण त्यो कानुन जुन छ त्यसले हामीलाई विकास हुन दिएन र अब हामी युवा नेतृत्व नेपाल मजदुर किसान पार्टीले त्यो कानुन फेर्नको निम्ति संसदमा सङ्घर्ष गर्नेछ। र तपाईँलाई एउटा अरू धेरै जान्न कि यो भुटोल चौरादेखिको यो जुन बाटो स्थानीय निर्वाचनको क्रममा एकले अर्कोलाई हिलो छ्यापाछ्याप गरे उनीहरूले अहिले पनि त्यो कुरा गरिरहेका छन्। यो बाटो किन समयमा बन्न सकेन भन्दाखेरि अहिलेको हाम्रो ठेक्का सम्बन्धी कानुनले के भन्छ भने ठेक्का कुनै योजना आउँछ हावादारी त्यसको पूर्वाधार गर्नुपर्छ भन्ने छैन। त्यो योजना आफैमा नराम्रो होइन तर त्यो योजना ल्याउँछ ठेक्का सम्झौता हुन्छ ठेक्का सम्झौता हुनसाथ नै ठेकदारले 10% पाउँछ र उसले काम सुरु गर्ने भनेर साइटमा आए जस्तो गर्न थाल्छ अफिस खोले जस्तो गर्न थाल्छ त्यसपछि 10% पाउँछ। यसरी 20% पैसा पाएपछि यो त 1 अरबको मात्र बजेट छ भने पनि त 20 करोड भयो 5 अरबको बजेट छ भने 1 अरब पैसा भयो।
एक अरब पैसा चाहिँ पहिला भए जग्गामा लगानी गर्थ्यो त्यो ठेकदारले अहिले बैंकमा राखे पनि नाफा छ ऊ आफ्नो व्यक्तिगत खल्तीमा राखेको पैसा जस्तो हुन त त्यसका केही अंश कुनै नेतालाई दिनुपर्ने होला कता कता पुर्याउनु पर्ने होला त्यो उहाँको दुःखको कुरा उहाँले होला तर हामीले देख्ने कुरा के भने ऊ एक अरब पैसा खल्तीमा राखेर हिँड्छ र उसले के भन्छ भन्दाखेरि बिजुलीको पोल सार्या छैन पानीको पाइप सार्या छैन रुख काट्या छैन वा घर निजी घर कतै छ भने त्यो घर भटका छैन त्यसकारण मलाई चाहिँ काम गर्ने ठाउँ दिया छैन भने ऊ सुतेर बस्छ उसको अर्कै बिजनेस चलिरहेको हुन्छ र एक वर्षपछि के भन्छ भने एक वर्षमा मैले काम गर्न पाइनँ बजार भाउ बढिसक्यो र कानुन अनुसार 10% उसले चाहिँ के भने ठेकाको अङ्क बढाउँछ र त्यो बढेको अङ्कको पेसा बस्छ अहिलेको परिस्थिति त्यसकारण हामीले भनेको के हो भन्दाखेरि अब विकास एकीकृत ढङ्गले जानुपर्छ पैसा मात्र ल्याएर त पैसा कहाँ गयो त्यो ठेकदारको खल्तीमा गयो ठेकदारको खातामा गयो बैङ्कमा गयो सबै गयो तर तपाईँ हाम्रो जनताले के पायो भुटोलको यो खण्डमा तपाईँको धाड वा तपाईँको त्यो फोक्सो सम्बन्धी बिमारी यही विकासले त गराइरहेछ यति सुन्दर बाणी बोल्ने सुन्दर बासीजी तपाईँले यो कुरा गरिरहँदाखेरि विकासको मोडलको कुरा ल्याइरहँदाखेरि अब तपाईँ जस्तो युवालाई जिताउनु पर्छ अन्य ती बुढापाटीलाई छोड्नुपर्छ भनेर तपाईँलाई भोट हालेर अन्य चिन्ह छाडेर मान्छेहरू आउलान् के लाग्छ तपाईँलाई होइन यसपालि त्यो आउनु आवश्यक पनि छ र मैले देखेको चाहिँ के हो भन्दाखेरि यसपालि देशभक्त सचेत नागरिकहरू प्रगतिशील व्यक्तित्वहरू राष्ट्रिय पुँजीपति वर्गका साथीहरू राष्ट्रिय पुँजीको सम्वर्धन र प्रवर्धन गर्न चाहने मान्छेहरू अब हाम्रो देशमा नेपाल मजदुर किसान पार्टीको विकल्प छैन भन्ने कुरा स्पष्ट भइसकेका छन् राष्ट्रिय नीतिको कुरा गरौँ कि हामीले नेपाली मतदाताहरूले आफ्नो भाग्य आफ्नो भविष्य उज्जवल बनोस् भनेर शासक दलहरूलाई पनि मत दिएका हुन् तर उनीहरूले संसदमा गएर के काम गरे त भन्दाखेरि अघि भनेपछि यो विकासको सन्दर्भमा पनि ठेकदारमुखी ऐन कानुन बनाउँदाखेरि त्वालत्वाल्ती हेरेर बसे आफ्नो कुनै भिजन दिनु भएन उहाँहरूलाई 2 करोड 2 अरब पैसा दिएपछि त्यति पैसा दिन त अरूलाई कुनै गाह्रो भएन आफ्नो खल्तीको दिनुपर्ने नै हाम्रै कर हो र हाम्रै टाउको माथि थुपारिने ऋण हो त्यो ऋण केही नेताहरूको क्षेत्रमा पैसा खर्च गराइदिएर कानुन त त्यस्तै बनाइरहेछ र अहिले तत्कालको कुरा गर्ने हो भने एमसिसी जुन देशघाती सम्झौता भयो र त्यो एमसिसी सम्झौताको कारणले नेपालमा अमेरिकी सेना आउनेवाला छ त्यो एमसिसी सम्झौताको कारणले नेपाल अमेरिकाको तखतमा नेपाल अमेरिकाको उपनिवेश हुनेवाला छ र यदि तेस्रो विश्वयुद्धको सन्दर्भमा कुरा गर्दाखेरि अमेरिकाले आफ्नो सैन्य गठबन्धनभित्र नेपाललाई पार्न खोजेको छ इन्डो पेसिफिक रणनीति अन्तर्गत यस्तो देशघाती सम्झौता चाहिँ के भन्दाखेरि पास गरे र एमसिसीका बुँदारमा प्रश्न लेखिया छ कि धारा 5 अमेरिकामा प्रचलित कानुन र भविष्यमा बन्ने कानुन नेपालले मान्नुपर्छ अमेरिकी नीतिको उल्लङ्घन गर्न पाइन्न यी प्रष्ट रूपमा लेखिएको छ यति हुँदाहुँदै पनि एमसिसी सम्झौता पास गरे नागरिकताको सवालमा चाहिँ के भन्दाखेरि यहाँ केही सरकारका मान्छेहरूले बोले कि नागरिकता नेपाली नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भनेर त्यो कुरामा हाम्रो विमति छैन तर नागरिकता ऐन 2063 हामीले भनेको किनकि जन्मको आधारमा नागरिकता जुन नागरिकता ऐन 63 आधारमा लिए साँच्चिकै नेपाली नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ जन्मको आधारमा लिएको होस् वा अरू कुनै तर 2063 नागरिकता ऐन अनुसार के भयो भन्दाखेरि 3 नेपाली नागरिकताधारीले 16-17 वर्षका केटाकेटीहरूले चाहिँ आफूभन्दा ज्येष्ठ आफूभन्दा ठुला मान्छे पनि नेपालमा जन्मेको हो भनेर प्रमाणित गर्नेको अवस्थामा 16-17 वर्षका केटाकेटीहरूले नागरिकता बोकेका मान्छेहरूले 40-50 वर्ष अगाडि 40-50 वर्षको मान्छे नेपालमा जन्मेको प्रमाणित गरेको आधारमा नागरिकता पाए त्यो लखनऊबाट आएको मान्छेले पाए नौतनाबाट घुम्न आएको मान्छेले पाए त्यस कारणले गैर नेपाली नागरिकले जुन जन्मको आधार नागरिकता लिएको छ गलत मनसायले गलत ढङ्गले विदेशीले लिएको छ ती नागरिकताहरूको छानबिन गर्नुपर्छ त्यो खारेज गरेपछि साँच्चिकै नेपाली नागरिक जो जन्मको आधारमा लिएको छ अरू कुनै माध्यमबाट तिनका सन्तानले नागरिकता पाउनुपर्छ हामीले भनिरहेका छौँ तर अहिले त्यो काम नगरिकन विदेशीले सहजै नागरिकता पाउने गरिकन यो नागरिकता विधेयक आएको छ हिजो हामी वैवाहिक अङ्गीकृतमा बुहारीलाई मात्र नागरिकता दिने कुरा गरिरहेका थियौँ अहिले यो नागरिकता विधेयकमा ज्वाइँलाई नागरिकता दिने सम्भावना देखाएको छ एउटा दफामा त्यहाँ भनिएको छ कि नेपाली महिला विदेशी पुरुषसँग बिहा गरेर जन्मेको सन्तानले नागरिकता पाउनेका बखत आमा र बुवा दुवै नेपाली भएको अवस्थामा
जन्म वंशज नागरिकता पाउने भनेर लेखेको छ, यसले के सम्भावना देखाएन, ज्वाइँले पनि नागरिकता पाउने भयो, यी यावत कुराहरू देशघाती काम यी शासक दलहरूले गरिरहेको कारणले गर्दा नेपाल मजदुर किसान पार्टीलाई र नेपाल मजदुर किसान पार्टीले उठाएका जुन युवा प्रतिनिधिहरूको एउटा अहिले रूपन्देही क्षेत्र नम्बर दुईमा मात्र होइन अरू ठाउँमा पनि युवा धेरै छ। तपाईँ चुनाव जित्नुहुन्छ जित्नुहुन्न ठ्याक्कै यो कुरा भनिदिनुहोस् त। रूपन्देही क्षेत्र नम्बर दुईमा जुन यो निर्वाचनको सन्दर्भमा शासक दलहरूप्रतिको एउटा ठुलो आक्रोश छ र यहाँ विशेष गरिकन यो क्षेत्रबाट हिजो निर्वाचित भएका प्रतिनिधिहरूले यो ठाउँमा प्रदेश राजधानी राख्ने भनेर कबुल गरे र यहाँ धेरै होटल व्यवसायहरूले आफ्नो नयाँ नयाँ व्यवसाय आफ्नो व्यवसायले परिमार्जित गर्ने नयाँ नयाँ व्यवसाय सञ्चालन गर्ने पनि काम गरे तर त्यो राजधानी बनाउने कुरा उनीहरूको पार्टीभित्र आन्तरिक द्वन्द्वको कुरा देखाएर पनि तर एउटा देखिने कुरा चाहिँ किन आफ्नो एउटा लाभको पटसँग सौदाबाजी गरेर राजधानीलाई छोडे। दोस्रो कुरा सुकुम्बासीलाई लालपुर्जा दिन नसकेको अवस्थामा अर्को पटक चुनावमा लड्दिन भनेर सार्वजनिक मन्तव्य दिए। यी सबै कुराको ढोकागढी भएको हुनाले विश्वासघात भएको हुनाले जसरी रुसी क्रान्तिको बेला एउटा नारा उठेको थियो कि सधैँ गलेको दरबारलाई एक अर्को धक्का देऊ, त्यसरी रूपन्देहीका मतदाताहरू रूपन्देही क्षेत्र नम्बर दुईका मतदाताहरू के भनिरहेका छन् भने एउटा अहिले यहाँको एउटा नारा के उठेको छ भने चाहिँ राजधानीलाई प्रदेश राजधानीलाई लाभको पटसँग सौदाबाजी गर्ने सुकुम्बासीलाई लालपुर्जा दिने भनेर विश्वासघात गर्ने सधैँ गलेको बालुवा तारे दरबारलाई एक अर्को धक्का देऊ भनेर नारा गुन्जाइरहेका छन् नि। यस मानेमा यो क्षेत्रबाट पहिला निर्वाचित प्रतिनिधि चाहिँ हार्ने मानसिकताले हेर्नुहोस् है हारको मानसिकताको कारणले गर्दाखेरि निर्वाचन जितेपछि आफ्नो थाथलो बेचेर बालुवातार किन्न गए र अहिले चुनावको बेलामा देशको एउटा गम्भीर विषयमा हेर्नुहोस् है नागरिकता विधेयकको विषय अघि मैले चर्चा गरेँ त्यो नागरिकता विधेयकले नेपालको हित हुँदैन भनेर सम्माननीय राष्ट्रपतिले आफ्नो पदलाई पनि दाउमा राखेर जोखिममा राखेर नागरिकता विधेयक फिर्ता पठाउनु भयो संसदमा। त्यो संसदमा फिर्ता पठाइएको नागरिकताको विषयमा छलफल गर्ने क्रममा त्यसमा मतदान गर्ने क्रममा यहाँको सांसद त अनुपस्थित हुनुभयो, उहाँ त यहीँ रुममा लिनुभयो, यहीँ रुममा लिएर उहाँ बस्नुभयो। यसले के भन्दाखेरि एउटा सांसदको न्यूनतम कर्तव्य के हो भन्दाखेरि संसदमा गएर कानुन बनाउने त्यो मतदानमा भाग लिने हो, त्यो मतदानमा भाग लिने न्यूनतम कर्तव्यबाट च्युट हुनुभयो नि। यसकारण स्वयं एमालेकै साथीहरू प्रश्न उठाइरहेका छन् यस्ता सांसदलाई संसदमा पठाउनु हुन्छ कि हुँदैन, दुई चार करोडको चाहिँ झिलिमिली देखाउने अनि आफ्नो सांसदको न्यूनतम कर्तव्य पनि पालन नगर्ने अवस्थामा पुगिसकेको सन्दर्भमा नेपाल मजदुर किसान पार्टीले जुन उम्मेदवारी दिएको छ र नेपाल मजदुर किसान पार्टीले संसदमा गएर मुख्य कुरा चाहिँ किन कानुनै बदल्ने हो र जहाँसम्म स्थानीय विकासको सवाल हो त्यो विकासको पनि हामीसँग योजना छ, त्यो कानुन बदलेर हामीले भनेको ठेक्काको खातामा त्यो पैसा जम्मा गरिराख्नु होइन, विकासको योजनाले जनताको खल्ती खल्तीमा पैसा पुर्याउनु पऱ्यो, यहाँका स्थानीयलाई रोजगारी दिनु पऱ्यो र त्यो कुनै पनि योजना हामीले लागू गरिसकेपछि त्यसको उपयोगिता हुनु पऱ्यो। जस्तो भुटोलकै सन्दर्भमा कुरा गरौँ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उद्घाटन गर्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले, बडो खुसीको कुरा थियो। सँगै तपाईँले न्युज समाचार पाउनुभयो हेर्नुहोस् है 2 अरबको लगानीमा यत्रो वर्ष लगाएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइयो तर यतिका वर्षसम्म पनि यो सम्मेलन केन्द्र कसरी सञ्चालन गर्ने भने एउटा सामान्य कार्यविधि नबनाएको रहेछ, कसले बनाइदिनु, त्यो पनि विदेशीले बनाइदिनु पर्ने, हाम्रा सांसदहरूको यति ध्यान छैन अनि यो चाहिँ ड्रिम प्रोजेक्ट भनेर उहाँले चाहिँ के किन गरेको जस्तो जुन किसिमले हल्ला गरिरहेका छन् त्यो त यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा त तपाईँको टाउकोमा मेरो टाउकोमा हामी सबैको टाउकोमा ऋणको भार पारेर बनाएको हो नि, के उपयोगिता रह्यो त, दैनिक 3 लाख रुपियाँ खर्च हुन्छ र दैनिक 3 लाख रुपियाँ त हामी ऋणको भार बोकिरहेछौँ, त्यो हामीले ऋण मागिरहेछौँ 3 लाख रुपियाँ, यसको उपयोगिता के हो, यो सञ्चालन गर्नेतर्फ ध्यान दिनु पर्दैन। अन्तर्राष्ट्रिय विमानस्थलको कहानी त्यही छ, 22 अरब खर्च गरेर त बनाइयो, अहिले रुत नपाएको कुरा आइरहेछ, त्यो हिजो थाहा थिएन हाम्रा नेताहरूलाई, ड्रिम प्रोजेक्ट बनाउने रोल मोडल बनाउने दूरदर्शी नेता भन्ने होइन विकासका मसिहा भन्ने विशेषण त उहाँले अनेक गुथ्नु भएको छ नि। अब तपाईँ यो सन्दर्भ जोडिरहँदाखेरि
गठबन्धनबाट पनि उम्मेदवार नहुनु यद्यपि कसैलाई सहयोग गर्ने कुरा एकातर्फ छ, अन्य सशक्त उम्मेदवार नरहँदाखेरि विष्णु पौडेलजीले हाइसन्च भयो भन्ने खालको चर्चा छ बाहिर, तपाईँ यस्तो कुरा गर्नुहुन्छ? अब मनको लड्डु घिउसित त खाने त सबैले पायो, गठबन्धनका उम्मेदवारहरूको आफ्नै समस्या भयो, खारेज भयो भने आफै निर्विरोध भएको पनि उहाँहरूले झ्यालिपिट्नु भयो। तर एउटा कुरा के हो भन्दाखेरि हरेक मतको महत्त्व हुन्छ, यसकारण हरेक मत अहिले नेपाल मजदुर किसानतर्फ आकर्षित छ। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारले नेतृत्व गरोस् र युवा नेतृत्व गरोस् र बुटवलको एउटा परिवर्तनको निम्ति अगाडि बढौँ भन्ने चाहना छ। र कतिपय साथीहरूले के भन्छन् भन्दाखेरि, तपाईँलाई अघि नै भन्नुभयो, पहिला पनि हामीले सुनिरहेको थियौँ कि तपाईँलाई भोट दिएर एउटा मैले भोट दिएरको भए जित्नुहुन्थ्यो भने म जित दिन्थेँ, तपाईँ नजित्ने भएकोले म दिन्न भन्ने खालका कोही कोही मान्छेहरू भन्थे। हिजो पनि एकजना यस्तै एमालेका वरिष्ठ मान्छेसँग भेट हुँदा कुरा गर्नुभयो, उहाँले भने, मैले भने उहाँलाई कि पहिलाको चुनावमा तपाईँले मसँग सहयोग माग्नुभएको थियो, अहिले चाहिँ तपाईँसँग सहयोग माग्नुपर्ने भयो भन्ने कुरा गर्दाखेरि उहाँसँग कुरा उहाँले भन्नुभयो एकमत तपाईँलाई दिएर जित्ने भए त म दिन्थेँ भनेर भन्नुभयो। हो, सन्दर्भ यहीँनिर, कुरा यहीँनिर गएको। अघि मैले प्रसङ्ग जोडेँ सम्माननीय राष्ट्रपतिले यो जुन नागरिकता विधेयक फिर्ता पठाउनु भयो, त्यो नागरिकता विधेयक फिर्ता पठाइसकेको अवस्थामा यहाँका माननीयका माननीयसँग यहाँ साथीहरू आफ्नै साथीहरूसँग कुरा गर्दा के भन्नुभएको रहेछ भन्दाखेरि, म काठमाडौँ गएर एकमत दिएर नागरिकता विधेयक फेल हुन्न, यसकारण म जान्न यहीँ साथीहरूसँग बस्छु भन्नुभएको रहेछ। अब यहाँनिर के भन्दाखेरि, एकमतले कुनै अर्थ छैन भनेर जुन यहाँका सांसदको सांस्कृतिक स्तर सोचाइ हेर्नुहोस् है, एउटा रोल मोडल व्यक्तित्वको चाहिँ जुन किसिमको भनाइ आयो, यसले के सङ्केत गर्छ? देश तपाईँले सिक्किमीकरणको कुरा सुनिराख्नु भएको छ, सिक्किमलाई भारतीय संविधान अन्तर्गत लैजाने सन्दर्भमा एकमतको विरोधमा परेको थियो। यदि त्यो एकमत नपरेको भए के हुन्थ्यो? सिक्किमका सांसदले सर्वसहमत भन्ने हुन्थ्यो। त्यसै एकमत भए पनि, अन्तिम दमसम्म भए पनि सङ्घर्ष गर्ने जुन भावना हुनु पर्थ्यो त्यो पहिल्यै होइन, त्यो बिरालो च्याप्ने जुन काम भयो त्यो किसिमको जुन दृष्टिकोण अगाडि आयो, यसले कुनै पनि बेलामा देशको हित गर्न सक्दैन। यो त अवसरवादी भयो, चरम अवसरवादी भयो। र तपाईँलाई एउटा अर्को प्रसङ्ग भनौँ, नागरिकता विधेयक 2063 पास गर्ने बेलामा त नेपाल मजदुर किसान पार्टीको एकमतमा विपक्षी परे हो नि। ठिक छ, तपाईँ नागरिकता विधेयकको यति धेरै चर्चा गर्नुभएको छ कि यही नागरिकता विधेयक केपी शर्मा ओलीले लाँदाखेरि सही भनेर प्रमाणित गर्ने आखिर केही शब्दावली केही फरक थिएन, पछि यो विधेयक रोकिनुको पछाडि कारण के देख्नुभयो त्यसो भए? यसको जवाब दिनुहोस् न तपाईँ। केपी ओलीले जुन अध्यादेश ल्यायो त्यति बेला पनि हामीले विरोध गरेका थियौँ र बरु हामी भनिरहेका छौँ एमाले एउटा दोहोरो चरित्र देखाइरहेको छ। यहाँका माननीयले बोल्नु भएन विष्णु पौडेलले, तर उहाँ उपाध्यक्षले नबोलेको विषय त उहाँको उपमहासचिवले त बोलेको छ नि बुटोल आएर, तर गलत बोल्नुभयो भनेर कान्तिपुरमा त आयो नि। अहिलेको यो नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत सम्बन्धी कुनै शब्द उच्चारण गरेको छैन, यो कहाँनिर गल्ती छ त भने 2063 छ। हामीले 2063 नागरिकता विधेयकमै विरोध गऱ्यौँ, एक हातले सिन्दुर लाउने अर्को हातले नागरिकता दिने, त एमालेका मान्छे धेरै बोलिरहेका छन्। यो कुरा कहाँबाट आइरहेको छ? 2063 संशोधन गर्नुपर्छ, यो अहिलेको विधेयकसँग होइन। यसकारणले यो नागरिकता विधेयकको हामीले विरोध गर्दा एमालेसँग जोडिएर हामी एकै ठाउँमा छौँ कि? त्यो होइन, एमालेको निश्चित स्वार्थ छ, ऊ अवसरवादी पार्टी भएको कारणले उसले त्यो अनुसारको बोल्छ। उसले के प्रष्ट शब्द बोलेको छैन भने, मलाई थाहा छैन कम्तीमा भने, नागरिकता विधेयक 2063 वा नागरिकता विधेयक 2063 नागरिकता ऐन 2063 जुन बन्दोबस्त छ त्यो संशोधन गर्नुपर्छ भनेर खुलेर अहिले बोलिराखेको छैन। त्यसमा धेरै कमजोरी छन्। नागरिकता सम्बन्धी संविधान 2072 पनि त्यो कमी कमजोरी छन्। अहिले त्यसैलाई टेकेर त्यो जुन कमजोर पाल छ त्यसलाई अझ ठुलो बनाउने काम यो विधेयकले गरेको छ। यसकारण हामीले यसको स्रोत नागरिकता ऐन विधेयक 2063 विरोध गरी आएको हुनाले हामीलाई त्यो नैतिक अधिकार पनि छ र हामीले त्यो विरोध पनि गरिरहेका छौँ र एमालेसँग जोडिएर यसमा जानु आवश्यक छैन र एमाले त्यो दोग्ला नीति दोहोरोपन अनि दोहोरो चरित्र उसले देखाइरहेको छ। यसकारण हामीले एमालेको त्यो दोहोरो चरित्रलाई उदङ्ग्याउने काम पनि गरिरहेका छौँ। एमसिसीकै सन्दर्भमा पनि त्यही हो, यदि
केपी ओलीले एमसिसी पास नगर्ने मात्र भनेको भए यो एमसिसी पास हुनेवाला थिएन भने अलिक गाह्रो हुन्थ्यो। किनभने त्यति बेला प्रचण्ड र माधव नेपाल जब सरकार छोड्नेसम्मको कम्तीमा कुरा बाहिर ल्याइरहेको थियो, भित्री मनसा उनी उहाँहरूको आफ्नै होला, तर केपी ओलीले ए देउवालाई चाहिँ नागरिक यो एमसिसी अगाडि बढाऊ, हामी सरकारमा आउँछौँ, यिनीहरूलाई निकाले हुन्छ भन्ने खालको कुरा गरेपछि त त्यो उसमा चाहिँ के भने व्याख्यात्मक टिप्पणीको जामा परिया हुन् पहिरिएका हुन् नि यो प्रचण्ड र माधव नेपालले। यस कारण यसको प्रमुख डर, यस कारण यसमा अहिले कति साथीले राष्ट्रवादी राष्ट्रवादी एमाले भन्यो भन्ने खालको कुरा छ। वास्तवमा गहिरो र विश्लेषण गर्दाखेरि देशमा अहिले सबभन्दा घातक कसैले गरिरहेको छ भने त्यो एमाले गरिरहेको छ। राष्ट्रवादको मुकुन्डो ओढेर एमसिसी पास गराउने एमाले, यदि उसले चाहेको भए संसदीय व्यवस्थामा एउटा के हुन्छ भन्दाखेरि प्रखर प्रतिपक्ष हुनुपर्छ। प्रतिपक्षको काम भनेको सरकारका हरेक गलत क्रियाकलापलाई रोक्ने हो, तर प्रतिपक्षीय भूमिका यो पछिल्लो नागरिकता विधेयकमा पनि त एमाले देखाएन। सुरुमा ऊ मन बस्यो, राष्ट्रपति कहाँ पुगेपछि बल्ल उसले आँखा खोले जस्तो गर्यो नि, तर एमालेकै कार्यकर्ता त फेरि गएन सांसदहरू त संसदमा। यस कारणले एमाले देशप्रति इमान्दार छैन, एमालेका सांसदहरू देशप्रति इमान्दार छैनन्। यस कारणले गर्दाखेरि नेपाल मजदुर किसान पार्टीले जुन देशभक्ति पूर्ण आन्दोलनलाई उचाइमा पुर्याइरहेको छ, हामी दुईटा कारणले यहाँ जित्छौँ रूपन्देहीमा। एउटा नेपाल मजदुर किसान पार्टीको जुन अहिलेसम्मको आन्दोलन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान भुजुक्षीको नेतृत्वमा जुन किसिमको दृढ अड्डानका साथ देश र जनताको लागि अविचलित रूपमा आफ्नो एउटा आन्दोलनलाई उचाइमा पुर्याइराख्नुभयो, त्यो एउटा हाम्रो ठुलो पुँजी हो। र यसको कारणले नै नेपाल मजदुर किसान पार्टीका बारेमा सद्भाव यो क्षेत्रका देशभरि नै त्यो सद्भाव छ, यो हाम्रो एउटा चाहिँ मूल शक्ति हो। दोस्रो भनेको अघि मैले भने कि यो यहाँका सांसद शासक दलहरूले गरेका कुकर्म, यी सबै कुराको आक्रोशको कारणले यो दुईटा स्रोतको आधारमा हामी जित्छौँ। र समानुपातिक जस्तै जस्तै सुन्दरजी एउटा प्रसङ्ग, जब सत्ता गठबन्धनसँग उम्मेदवार नभइसकेपछि कसलाई समर्थन गर्ने कोसँग जोडिने भन्ने खालको चर्चा उठिरहेको थियो कि, तपाईँ यत्रो प्रखर वक्ता राष्ट्रिय राजनीतिमा अलिकति तपाईँले अर्थ पनि राख्नुहुन्छ, तपाईँ अर्थ पनि छ, तपाईँ समायोजन गर्न किन सक्नु भएन? अब के आवश्यकता छैन यसै जित्नुहुन्छ? होइन, अहिले चाहिँ रूपन्देही क्षेत्र नम्बर दुईका जनताले यो देशभक्तिपूर्ण आन्दोलनलाई समर्थन गर्ने एउटा पक्ष भयो। दोस्रो कुरा तपाईँले भने जस्तै यहाँ जुन शासक दलहरूको उम्मेदवारको सङ्कट पर्यो, त्यसपछि केही साथीहरूसँग यसमा कुरा भएको हो, र त्यो कुरा हुँदाखेरि उहाँहरूले हाम्रो प्रतिगमन विरोधी आन्दोलन त्यो भनेको 62-63 आन्दोलनमा हामीले जुन संसद पुनर्स्थापनाको लागि हामीले जुन देशमा प्रजातन्त्र पुनर्बहालीको लागि सँगसँगै आन्दोलन गऱ्यौँ, भुटोलका सडकमा हामी सँगसँगै हिँड्यौँ, त्यो हिँडेको कारणले गर्दा धेरै राजनीतिक साथीहरूले चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो र हामीलाई अगाडि बढ्नुपर्ने कुराहरू पनि जिम्मेवारी लिनुपर्ने कुराहरू पनि राख्नुभयो। तर दुईवटा कुरा, एउटा चाहिँ हाम्रो यो समस्या भनेको रूपन्देही क्षेत्र नम्बर दुईको समस्या हो, यस कारण हामी रूपन्देही क्षेत्र नम्बर दुईमा रूपन्देहीको विकासलाई ठेकदारमुखी बनाउने बजेट सबै ल्याउने बजेट ल्याएर पनि ठेकदारको पकेटमा मात्र खातामा मात्र जम्मा गर्ने र विकासको उपयोगितालाई दूरदर्शी ढङ्गबाट योजना नल्याउने कारण गर्दा त्यो जुन भुटोलको एउटा हैकम छ यहाँका पुरानो शक्तिको त्यो तोड्नुपर्छ भन्ने भावनाका साथ हामी एकजुट एक ठाउँमा आउन सक्छौँ भन्ने कुरा पनि भयो। तर केन्द्रीय रूपमा कुरा गर्दाखेरि एमसिसी र नागरिकता विधेयकले हामीलाई एक ठाउँमा आउन दिने सम्भावना थिएन, र हामी यसको विषयमा पनि स्थानीय साथीहरूसँग भन्यौँ तपाईँहरू आफ्नो एजेन्डामा जानुहोस्, हामी राजनीतिक एजेन्डा आफ्नो हिसाबले जान्छौँ, यसमा कुनै मलाईको कुरा छैन। र तर केही साथीहरूको कुरा के आयो भन्दाखेरि रूपन्देहीमा सत्तारूढ दलका केही साथीहरूको दुई नम्बर क्षेत्रमा एउटा अर्को नेतृत्व नआओस् भन्ने पनि चाहना छ भन्ने कुरा आइसकेपछि उहाँहरूले यहाँ चाहिँ आफ्नै पार्टीभित्रको जुन किसिमको व्यक्ति बिचमा पनि टक्राउ आउला, मै नेतृत्वमा रहिरहनुपर्छ, मैले नै चाहिँ के भने सधैँ शासन सत्ता गर्न पाउनुपर्छ भन्ने भावना, र अर्को कुरा चाहिँ आफ्नो पार्टी लड्ने बेलामा दुईवटा पार्टी बिचको लडेको जस्तो गर्ने तर नेतृत्वमा चाहिँ आपसमा भागभन्दा गरेर मिलेर खाने प्रवृत्ति जुन छ
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यहाँ अलिकति आउन चाहिँ बाधा परेको जस्तो देखिया छ र जसम नेतृत्वको कुरा गर्न एमसीसी र नागरिकताको विषयमा हामीले जुन दृढ अडान लिएका छौँ त्यसले पनि उहाँहरूलाई त्यो ठाउँमा पनि उहाँलाई अलिकति नीतिगत रूपमा हामीसँग त्यो कुरा गर्न उहाँहरूलाई नै अप्ठ्यारो भएको किन उहाँले त्यो गल्तीलाई स्वीकार गर्नुपर्ने हुन्छ तर यो नेतृत्व तहका आफ्ना आफ्ना स्वार्थ र गुटका कुरा उहाँहरूको कुरा भयो तर जनस्तरमा के छ भन्दाखेरि हामी व्यापक रूपमा सम्पर्कमा छौँ र तपाईँलाई यो सत्तारूढ गठबन्धनको कुरा मात्र होइन स्वयं एमालेकै साथीहरू पनि अहिले हाम्रो उम्मेदवारीबाट उत्साहित छन् किन भन्दाखेरि उहाँहरूको नेतृत्वभित्रबाट पनि उहाँहरूको आफ्नै अन्तर्कलह पनि त्यहाँ किन छ भन्दाखेरि जो पहुँचमा छन् तिनीहरूको आसेपासेले मात्र फाइदा लिए राजनीतिक पार्टीमा हामीले जुन त्याग गऱ्यौँ हिजो ताउलो भरिभरि भात पकाएर खुवाएका जनता त छन् नि यहीँ हिजो यहाँ चाहिँ के भन्दाखेरि त्यसलाई के भन्छ हाम्रो कपडा आफूले लगाएको कपडा दिएर जडौरी दिएका मान्छेहरू त छन् नि त त्यो जडौरी दिएर आफ्ना कार्यकर्ताहरू पालेको तर उनीहरूले चाहिँ हाम्रो पहिलाको भावनाअनुसार काम गरेनन् भन्ने कुराले गर्दाखेरि पनि अहिले नेपाल मोर्चन पार्टीप्रति आकर्षण बढेको छ र अर्को एउटा समानुपातिकतर्फको सवालमा पनि अहिलेको यो चुनाव त प्रतिनिधि सभा प्रदेश सभाको प्रत्यक्षसँगै समानुपातिकको पनि निर्वाचन हो अब पहिलाको समानुपातिकमा निर्वाचित भएपछि 70 र 64 र 70 चाहिँ निर्वाचित भइसकेपछि पार्टीले छान्ने थियो 74 आएपछि त्यो समूहहरूमा जो पहिलो छ उसलाई लिने भन्ने कुरा थियो आयो तर त्यति बेला धेरै चर्चा भएन अहिले चर्चामा भयो अहिले नाम सार्वजनिक भएपछि के थाहा पाउनु भयो त भन्दाखेरि आम नेपाली जनताले भन्दाखेरि काङ्ग्रेसबाट एमालेबाट माओवादीबाट को समानुपातिकमा पहिला जानेवाला छ त यतिकन भोट आयो भने यतिजना जान्छन् यतिजना जान को पर्छन् भन्ने कुरा त विश्लेषण गरिरहेछन् जनता त जनताको आँखा त दूरबीन सरह हुन्छ हामी भनिरहेका छौँ र त्यो हुँदाखेरि आफ्नै श्रीमती आफ्नै नातापाता त्यो होइन भने हिजोका कार्यकर्ता होइन हिजो पार्टीलाई योगदान गरेका मान्छे होइन पार्टीलाई चन्दा दिने नाममा देशलाई भड्खालोमा जाक्ने पुँजीपतिहरूलाई त राखिरहेछ नि त देशका भ्रष्टाचारीहरू देशको बजेट सोच्ने होइन देशलाई चाहिँ के भन्दाखेरि ऋणमा डुबाउने पुँजीपतिहरूलाई नै सरी पुँजीपतिहरूलाई नै उनीहरू चाहिँ के भन्दाखेरि समानुपातिकमा अगाडि राखेका छन् नि मत लिने बेलामा गरिब मजदुर किसान डाक्टर वकिल होइन साना व्यवसायी जो आफ्नो मानसिक र शारीरिक श्रममा बाँचेका छन् तिनीहरूको मत लिने पठाउने बेला कसलाई भन्दाखेरि ती डाक्टरलाई नर्सलाई इन्जिनियरलाई पनि मजदुर सर शोषण गर्ने मान्छेलाई कारखाना काम गर्ने मान्छेलाई शोषण गर्ने मान्छेलाई सांसद बनाउने भए यी काङ्ग्रेसले एमाले माओवादी लगायतका शासक दलहरूले त्यसकारण तिनीहरूलाई मत दिनु भनेको अब त्यस्ता शोषकहरूलाई पठाउने भयो वा त्यसका श्रीमतीहरूलाई पठाउने के कार्यकर्ता भनेको नेताका दास हुन् नेताका श्रीमती पालिदिनुपर्ने होइन नेतालाई चाहिँ के भन्दाखेरि भरण पोषण गर्ने पुँजीपतिहरूको चाहिँ लाई जिताइदिनुपर्ने भन्ने ढङ्गको आलोचनात्मक चेत यो चुनावमा मैले देखेको छु यसकारण समानुपातिकतर्फ पनि नेपाल मोचन पार्टीको मत बढ्ने मैले विश्वास गरेँ एकदमै अन्त्यमा छ व्यस्तता छ किनकि घरदौलमा पुग्नुपर्छ धेरै दिन बाँकी पनि छैन यो महत्त्वपूर्ण क्षणमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत आम नागरिकको चित्त बुझ्ने गरी अझ दुई नम्बर क्षेत्रका जनताको चित्त बुझ्ने गरी तपाईँ के भन्नुहुन्छ दुई नम्बर क्षेत्रका आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल मजदुर किसान पार्टीले संसदीय निर्वाचनलाई संसदीय निर्वाचनबाट जितेका प्रतिनिधिहरूले ऐन कानुन बनाउने र देशको दूरगामी हितको निम्ति ऐन कानुन बनाउनेको रूपमा लिन्छ र यहाँको विकासलाई अझ बढी सुदृढ बनाउनको लागि विकास बजेटलाई सदुपयोग गर्नको लागि मैले यहाँ ठुल्ठुला योजनाहरू अहिले बताइराख्नु पर्दैन अहिले सिग्नेचर ब्रिजका कुरा छ यो अहिले प्रविधिको विकास सँगसँगै त्यस्ता योजनाहरू आउँछन् त्यसमा राजनीतिक व्यक्तित्वभन्दा पनि प्राविधिकहरूको विशेष योगदान हुन्छ राजनीतिक व्यक्तित्वले म्यानेजमेन्ट गरिदिने हो त्यो म्यानेजमेन्टमा जुन भ्रष्टाचार भइराखेको छ ठेक्दारको खल्तीमा मात्र जुन पैसा गइरहेको छ त्यसको ठाउँमा जनताको खल्तीमा पैसा आउने विकास योजनाहरू सरकारी तौरबाट नै त्यसलाई कार्यान्वयनमा लैजाने काम हामी त्यो तर्फ हामी अगाडि बढ्छौँ र यस मानेमा भूटोलको समृद्धि र विकास भौतिक विकास सँगसँगै सांस्कृतिक विकासको निम्ति पनि सांस्कृतिक रूपान्तरणको लागि पनि यहाँका जनताको चेतनास्तरलाई अझ उचाइमा पुर्याउनको लागि पनि सुख समृद्धिको लागि पनि एउटा नयाँ नेतृत्व युवा नेतृत्व र समग्रमा
रूपन्देही के परिवर्तन गर्नको लागि बुटोल को परिवर्तन को लागि रूपन्देही क्षेत्र नंबर दुई को परिवर्तन को लागि यहाँहरु सबैले मादल चेनामा मतदान गरेर नेपाल मजुकसान पार्टी का प्रतिनिधि म हरिसुन्दर बासीले अत्यधिक मतले विजय गराउनको लागि यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत पनि हार्दिक अनुरोध गर्दछु र बुद्ध सामुदायिक टेलिभिजनलाई म धन्यवाद दिन्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरु, आज हामीले कुराकानी गर्यौं नेपाल मजदूर किसान पार्टी का प्रदेश नंबर विशेष करी यो लुम्बिनी प्रदेश का संयोजक केन्द्रीय सदस्य र अहिले रूपन्देही जिल्ला क्षेत्र नंबर दुई बाट प्रतिनिधि सभा सदस्य का उम्मीदवार हरिसुन्दर बासीसँग उहाँसँग यो कुराकानी सँगै प्रविधि में साथ दिने मित्र नरेश अधिकारी र शंकर भाइले धन्यवाद दिदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।